माननीय सभामुख महोदय, सबभन्दा पहिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनामा शहादत दिनुहुने मधेस आन्दोलन लगायतका अधिकार प्राप्तिका सम्पूर्ण आन्दोलनहरूमा शहीद हुनुभएका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्दछु र उहाँहरूको परिवारप्रति उच्च सम्मान व्यक्त गर्दछु। साथै मधेस आन्दोलनमा घाइते भई जिउँदो शहीद रहनुभएका यस्ता थुप्रै जिउँदो शहीदहरूप्रति अधिकार प्राप्तिको सङ्घर्षमा अहिले पनि थुप्रै त्यस्ता कष्टकर जीवन बिताइराख्नु भएछ। उहाँहरूप्रति मेरो उच्च सम्मान छ र यी अधिकार प्राप्तिका आन्दोलनमा अहिले पनि धेरै त्यस्ता आन्दोलनकारी वीर सपुतहरू हुनुहुन्छ कि अहिले पनि नेपालका थुप्रै जेलहरूमा अहिले बन्दी जीवन व्यतीत गरिराख्नु भएछ। उहाँहरूको रिहाईको पनि म यहाँबाट सङ्घीय सरकार र सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु। यो दोस्रो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन पश्चात यो गठन भएको प्रदेश सभामा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलसँग आबद्ध माननीय प्रदेश सभा सचिवहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। सफल कार्यकालको शुभकामना दिन चाहन्छु र यहाँहरूको कार्यकाल सफल रहोस् यसको लागि म जानकी मातासँग पशुपतिनाथसँग मेरो कामना पनि छ। निश्चित रूपमा मैले अहिले बोलिरहँदा यो पुरै कार्यकालमा मलाई सहयोग गर्नुहुने अहिले पनि म हेर्दैछु केही मलाई त आज खुसी लाग्यो कि हाम्रा पुराना साथीहरू यसपालिको मलाई लाग्छ कि प्रदेश सभा पक्कै पनि अहिले हाम्रो ज्ञान 5 वर्षको अनुभवले पक्कै पनि यो सभा फाइदा लिनेछ र पक्कै पनि हामी जुन अनुभव प्राप्त गरेका छौँ त्यो अनुभवले हामीलाई फाइदा गर्नेछ। मलाई लाग्छ सुरुकै बैठकमा जुन किसिमका कुरा उठ्यो नियामतीका कुराहरू पक्कै पनि यो स्वागत योग्य छ। साँच्चीकै भन्ने हो भने यो कदा कदा हामी समय कन्फ्युजनले गर्दा अहिले मान्यजीले उठाउनु भएको र यो प्रमुख सचिव र सचिवहरू अनुपस्थितिको कारणले हुन त यो भनेर मैले फुत्किन सक्ने अवस्था हुँदैन, तथापि हाम्रो जुन अन्डरस्ट्यान्डिङ थियो 1 महिना भनेर जुन किसिमको सोचिएको थियो त्यस कारणले भएको छ र यदि यसमा मिस्टेक भएको छ भने मैले चाहिँ चेयरबाट यसलाई आफ्नो गल्ती स्वीकार गर्नै पर्छ र मलाई खुसी लाग्यो कि आज जुन किसिमको आज कुरा उठ्यो यो स्वागत योग्य छ र मेरो यो कार्यकालमा मलाई लाग्छ कि मेरो सरकारकै सहकर्मी भएर काम गर्नुभएका यही सभामा माननीय जितेन्द्रजी हुनुहुन्छ, उहाँलाई र साथै
माननीय रामसरोजी लगायतका मैले नेकपा माओवादीका भरत शाहजी व्यक्तिहरू मेरो सहयोगी सहयात्री रहिसक्नु भएछ। उहाँहरूलाई पनि म आजको बैठकमा विशेष म धन्यवाद दिन चाहन्छु कि यो समयमा उहाँहरूको सहयोग र उहाँहरूको एकदम जुन किसिमले सरकारलाई सफल बनाउनको लागि, सरकारलाई काम गर्नको लागि जुन किसिमका आफ्ना विचारहरू दिनुभयो, त्यसको लागि म सम्बन्धित सबैलाई म धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु विभिन्न राजनीतिक दलका आदरणीय दलका नेतालाई। अहिले म धन्यवाद दिन चाहन्छु तत्कालीन प्रदेश सभाका सम्पूर्ण सदस्यहरूलाई। म धन्यवाद दिन चाहन्छु हाम्रा निवर्तमान अहिले सभामुखजी माननीय सरोजजी र सचिवालयका सम्पूर्ण साथीहरू जो यो प्रदेश सभामा हामी धेरै महत्त्वपूर्ण विधेयकहरू प्रस्तुत हुँदा जुन किसिमका सबैको सहयोग रह्यो, जसरी सबैले सहयोग गर्नुभयो, सायद मलाई लाग्छ कि नेपालकै इतिहासमा यो पहिलो प्रदेश होला। यो 5 वर्ष अवधि एउटा पुरा गर्नु आफ्नो कुरा हो, तर यो पुरै पिरियडमा एकचोटि मात्र मलाई लाग्छ कि हामी जब सरकारमा गयौँ तत्कालीन राजपा र सङ्घीय समाजवादी फोरम, त्यो बेला मुस्किलले हाम्रो सामान्य किसिमको 54 हामी टोटल थियौँ। सभामुखजीलाई एकजना घटाउने हो भने हामी 53 का थियौँ। तर जसरी चाहे नीति कार्यक्रमका कुरा होस्, बजेटका कुरा होस् र महत्त्वपूर्ण विधेयकको सवालमा मैले हेरेँ कि सबैले एकदम एकमत भएर ती विधेयक पास गर्नमा सहयोग गर्नुभयो। यसको लागि म सम्पूर्ण आदरणीय दलका नेताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। कुनै पनि दल यो भएन कि हामी प्रतिपक्षमा छौँ, हामी सत्ता पक्षमा छौँ। र एकचोटि मात्र मलाई सम्झना छ कि जुन बेला मत विभाजन गरेर नीति कार्यक्रम र बजेट पास गरिएको, नत्र भन्दाखेरि सर्वसम्मतले पास गरेको मलाई लाग्छ कि यही प्रदेश होला। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। साँच्चै के भन्ने हो भने यो अवधिमा हाम्रो लागि जुन किसिमका संघीयतालाई संस्थागत गर्न लागि संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसकेपछि र यो मध्य प्रदेश जुन मध्य प्रदेशको भूमिबाट यो मुलुकमा संघीयता आयो, जसको आन्दोलनको बलले जो मुलुकमा आज संघीयता आएको छ, संघीय लोकतान्त्रिक गणतन्त्र बनेको छ, यहाँका हामी सम्पूर्ण जनसमुदायहरूलाई विशेष म धन्यवाद र उहाँहरूकै आन्दोलन सङ्घर्ष, हामी सबैको आन्दोलन सङ्घर्षले आज मुलुक संघीय लोकतान्त्रिक गणतन्त्र बनेको छ। त्यही संघीय लोकतान्त्रिक गणतन्त्रको यो एजेन्डा खासमा भन्ने हो संघीयतालाई संस्थागत गर्नु, मजबुत बनाउनु र संघीयतालाई यो मुलुकको आवश्यकता छ यस अवस्थामा पुर्याउनु पक्कै पनि हामी सबैको च्यालेन्ज रहँदै आएको छ। र यो संघीयताको सवालमा चाहे हामीले बनाएका ऐन कानुनहरू, चाहे प्रदेश प्रहरी ऐन होस्, मलाई लाग्छ कि नेपालमा सबभन्दा पहिले यो प्रदेश प्रहरी ऐन बनाउने यो प्रदेश मध्य प्रदेश नै होला। अहिले पनि प्रदेश निजामती सेवा ऐन बनाउने यो अहिलेसम्म पनि यो पहिलो प्रदेश नै हो। अर्को प्रदेशले अहिले बनाउन सकेको छैन। हो, गठन आदेशले ल्याएका छन्, ऐनबाट बनाएका छैन। त्यस्ता थुप्रै हामी चाहिँ ऐनहरू बनाउँदाखेरि यहाँ सत्ता पक्ष र प्रतिपक्ष सामूहिक रूपले सहयोग गरेको अवस्था छ। हामी अन्य ऐनहरू बनाउँदा पनि त्यसका भएका प्रोभिजनका कुरा गर्दाखेरि यो पहिलो प्रदेश हो जहाँ महिलालाई 50% आरक्षण गरिएको छ। यो पहिलो प्रदेश हो जुन क्लस्टर जति सङ्ख्यामा छन् त्यतिको सङ्ख्यामा मलाई लाग्छ
त्यतिको अनुसार क्लस्टर वाइज जनसङ्ख्या वाइज ती समुदायको रिजर्भेसनको लागि आरक्षणको लागि जुन किसिमका प्रावधान समेटिएको छ ऐनमा मलाई लाग्छ कि कुनै पनि प्रदेशमा त्यस्तो स्पष्ट किसिमले व्यवस्था गरिएको छैन। तथापि यी सबै ऐनहरू बनाउँदाखेरिको अवस्थामा मलाई लाग्छ कि सबै माननीय प्रदेश सभा सदस्यहरू यसमा उहाँहरूको कहीँ कतै चाहे नेपाली कांग्रेस हुन्, चाहे नेकपा एमाले होस्, चाहे नेकपा माओवादी, पछिल्लो चरणमा हामी हेर्दैछौँ एकीकृत समाजवादी, सबै अन्य राजनीतिक दलहरूको पनि उत्तिकै भूमिका रह्यो। हामी सबै हुन त अहिलेको लोसपा त्यो बेला जनता समाजवादी पार्टी के अरे राष्ट्रिय जनता पार्टी हामी सबै एक ठाउँमा उभिएर र यसैले होला मलाई लाग्छ हामीले बनाएको ऐनलाई कार्यान्वयनमा लग्दाखेरि जुन किसिमको सङ्घीय सरकारको सपोर्ट हुनु पर्थ्यो त्यो सपोर्ट नहुँदाखेरि हामी मुद्दामा गयौँ। अहिले पनि पहिलो प्रदेश हो जहाँ आधी दर्जनभन्दा बढी रिट अहिले पनि सम्मानित सर्वोच्च अदालतको संवैधानिक बेन्चमा छ। अहिले निर्णय हुन बाँकी छ, कति त निसुमा पनि पुगेका छ। र यसरी मलाई लाग्छ कि हामी जुन किसिमले हाम्रो प्रयास हुनु पर्थ्यो, जुन किसिमका हामी आफ्ना तर्फबाट प्रयास गऱ्यौँ र यसमा सबै मान्यज्यूहरूको इभेन मलाई लाग्छ कि सामान्य प्रधानमन्त्रीज्यूहरूको, चाहे तत्कालीन प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी ओलीजी, चाहे पछिल्लो चरणमा सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजी, उहाँहरूसँग भेटको अवस्थामा पनि हामीलाई जुन संविधानले हामी जुन अधिकार पाएका छौँ, संविधानले जुन अधिकार हामीलाई दिएको छ, जस्तो कि प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेशको छ र हामीले प्रहरी पाउनुपर्छ, हामीले त्यस्ता संविधानमा उल्लेखित अधिकारहरू हामीले प्राप्त गर्नुपर्छ। यसको लागि पनि जसरी सबै राजनीतिक दलका नेताहरू, सबै दलका नेताहरू एकताबद्ध भएर मलाई लाग्छ कि सामूहिक रूपले कुनै पनि किसिमको पार्टी सत्ता पक्ष र प्रतिपक्षलाई नठानिकन हामी सामूहिक रूपले गएर चाहे डेलिगेसन जाँदा, चाहे सामूहिक रूपले विभिन्न कारणले पनि हामीले यहाँ सरकार सञ्चालन गर्दाखेरिको पहिलेका भुक्तानीका सन्दर्भमा होस्, सबै राजनीतिक दलका मान्यज्यूहरू यो हाम्रो कमन प्रब्लम हो, हाम्रो साझा प्रब्लम हो, हामी सबै मिलेर मात्र समस्या समाधान हुन सक्छ भन्ने जुन किसिमको एकताबद्ध प्रदर्शन गरिएको छ विगतमा, त्यो अहिलेको पनि आवश्यकता छ। म पटक पटक भन्ने पनि गरेका छु, यो मुलुकमा कति यस्ता राजनीतिक दल पनि छन्, कति यस्ता दलभित्रका पनि व्यक्तिहरू छन् जो चाहिँ संहितालाई अनवान्टेड बेबी जस्तो मानेका छन्। अनवान्टेड बेबीलाई मार्न पनि नसक्ने, हुर्काउन पनि नसक्ने, बीचबीचमा राख्ने यो किसिमका सोच चिन्तन रहेको अवस्थामा अहिले पनि हामी समग्रतामा हेर्ने हो भने, मुलुकलाई साँच्चीकै समग्रतामा हेर्ने हो भने हामी प्रदेश गठन भइसकेपछि हामी अहिले मैले भने अनवान्टेड बेबी किन यो राख्यो भने संहिताको कार्यान्वयन अहिले पनि सीमित मात्रामा गरिएको छ। सीमित मैले यस कारणले भने तपाईँ रिसोर्सको सवाल होस्, चाहे कर्मचारी हस्तान्तरणको सवाल होस्, अहिले पनि हेर्ने हो भने, चाहे त्यहाँ हामी विभिन्न किसिमका संविधानमा भएका कुराहरूको कार्यान्वयनको सवालमा होस्, ती सबै सवालमा हामीले जसरी सङ्घीय सरकारबाट सहयोग पाउनुपर्ने हो, जसरी यो संहितालाई संस्थागत गर्नलाई, संस्कृतलाई अलि मजबुत गर्नको लागि जसरी सबै राजनीतिक दलका आदरणीय नेताहरूको जसरी सहयोग हुनुपर्छ, कहीँ न कहीँ त्यसमा मैले चाहिँ त्यस किसिमको उत्साह देखिएन। त्यसैले अहिलेको आवश्यकता पनि के देखिएको छ भने सबै राजनीतिक दलका नेताहरू जसरी विगतमा पनि, मलाई आज पनि भन्न कति अतिशोक्ति छैन, आज पनि यहाँ सबैलाई अहिले मुलुकमा संहिता छ भन्ने हामी प्रदेश सभाका सदस्य छौँ, प्रदेश सभाको सरकार छ। यदि संहिता रहँदैन भने हामी रहने कुरै भएन। त्यसैले र मलाई खुसी लाग्छ विगतमा पनि मैले संविधान सभामा 2070 को संविधान सभा म थिएँ, कति व्यक्तिहरू पनि यस्ता हेरे जे उहाँहरू
संहिताप्रति त्यति उहाँहरू पोजिटिभ थिएन। तर मुख्यमन्त्री कति साथीहरू भइसकेपछि त्यो बेला तत्कालीन अवस्थामा सामान्य प्रधानमन्त्रीज्यूहरूसँग भेटमा जसरी उहाँहरू प्रभावकारी किसिमले इभेन संविधान नै पल्टाएर अनुसूची नै देखाएर उहाँहरू प्रधानमन्त्रीजीसँग अनुरोध गर्नुहुन्थ्यो, कहिले अहिले यो अधिकार प्रहरी प्रशासनका कुराहरू चाहे अन्य जुन संविधानमा भएको प्रावधानहरूलाई हामी कहिले प्राप्ति गर्ने त, हामी कुन बेला प्राप्ति गर्ने? यो संहिता सरकार भनेको पुलिस प्रशासन बिनाको सरकारको कल्पना गर्न सकिन्छ त? पुलिस प्रशासन छैन भनेपछि त्यो पुलिस प्रशासन बिना संहिताको संरचना के? अहिले निश्चित रूपमा अहिले सरकार बनिसकेपछि अहिले जुन किसिमका पक्कै पनि मधेस आन्दोलन जो चाहिँ जसको जगमा यो मुलुकमा संहिता आएको हो, त्यो संहिताको क्रियान्वयनको लागि हामी सबैको आवश्यकता पक्कै देखिएको छ। जसरी संहितालाई कार्यान्वयन गर्नको लागि हामी सबैको अझ भन्नुपर्ने हो भने हामी सबैको पहिलेभन्दा अहिले चाहिँ बढी चाहिँ जिम्मेवारी देखिएको छ। किन जिम्मेवारी देखिएको छ भने अहिले पनि केही यस्ता दलहरू खुलेका छन्, रहेका छन् जुन उहाँहरूको धारणा के छ भने मुलुकमा संहिता बोझ हो, संहितालाई अहिले हामी चाहिँ संहितालाई थ्याक्न सक्दैनौँ, संहिता आजको आवश्यकता छैन भन्ने यस्ता पनि कुरो सुनिन्छ। तर मेरो अनुरोध छ, संहिता आउनुभन्दा पहिले निश्चित रूपमा केन्द्रकी एकात्मक राज्य सत्ता थियो, 15-16 वर्ष त जनप्रतिनिधि विहीन रहेको अवस्था थियो। त्यो बेला त मुलुक चाहिँ कहाँदेखि कहाँ जानु पर्थ्यो, त्यस्तो होइन। यो मलाई अहिले पनि याद छ कि एउटा काठमाडौँको एउटा राम्रो एउटा नामुद पत्रकार, उहाँको एउटा रिसर्च पेपरमा मैले पढेका थिएँ, संघीयताको लागि महज एक्स्ट्रा खर्च 4% मात्र छ भन्दाखेरि कम्पेरेटिभली सङ्घीय सरकारभन्दा प्रदेश सरकारको जुन खर्च थोरै छ। तर त्यो अवस्थालाई चाहिँ एक्जग्रेट गरेर त्यो अवस्थालाई अझ बढी बढाइ चढाइकन जुन कुरालाई रियल कुरालाई भन्दा पनि अलिक अनरियलिस्टिक वेमा प्रस्तुत गर्ने गरिएका छ। त्यसैले हामी सबैको जो चाहिँ हामी प्रदेश सभामा आएका छौँ, सबै प्रदेश सभाका माननीयज्यूहरूसँग मेरो विनम्र अनुरोध छ कि संहिताको सवालमा, चाहे यहाँको सुशासनको सवालमा, चाहे यहाँ मैले भन्दाखेरि यो विभिन्न किसिमका संरचना निर्माणको सवालमा अहिले हामी सबै एकताबद्ध भएर पार्टीको डिफरेन्सेस नछुट्याइकन, किन भन्दाखेरि हुनसक्छ होला अहिले जुन किसिमका हामी हेर्दैछौँ, पहिले भन्दा मलाई लाग्छ 74 को जुन निर्वाचनको म्यान्डेट भन्दा अहिलेको म्यान्डेट फरक छ। अहिले फ्र्यागमेन्टेड छ। पहिले 2 पार्टी मिलेर सरकार बनाइएका थिए, अहिले 4-5 पार्टी भन्दा कम हुँदैन। तपाईँ कल्पना गर्नुहोस् जे यो अवस्था छ, फ्र्यागमेन्टेड म्यान्डेट छ र यो बेला निश्चित रूपमा सबैको आकाङ्क्षा इच्छा पुरा हुन सक्ने अवस्था छैन। त्यसैले यो बेला त हामी झन् चाहिँ हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। यो आवश्यकतालाई हामी सबैले हृदयगम गरी एकदम मनले यदि हामी अगाडि बढाउन सक्यौँ भने यो सबै हामी एकताबद्ध भएर, यो होइन कि त्यो पार्टीको सरकार छ, म आज छु, भोलि यो चेयरमा त्यो चेयरमा अरू हाम्रै मध्येका मान्यज्यूहरू कहीँ बस्नुहुन्छ। तर म भन्छु, अहिले पनि म भन्ने गर्छु कि त्यो चेयरमा जोसुकै बसोस्, हाम्रो एउटा मात्र हो, राजनीतिमा केही कुरा तपाईँलाई नराम्रो लाग्छ, केही हो सबै कुरा सरकारले गरेको कुरा तपाईँलाई मन पर्दैन। राजनीतिकमा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। सत्ता पक्षले ल्याएको कुरालाई रचनात्मक किसिमले त्यसलाई सहयोग गर्नु नितान्त आवश्यक हुन्छ र गर्नु पनि पर्छ। र त्यहाँ अलिकता नमिल्ने कुरा छ, यदि त्यहाँ मत विभाजन गरेर फरक मत राखेर जान सक्ने पनि अवस्था हुन्छ। त्यसैले मलाई लाग्छ कि अहिलेको परिस्थितिमा हामी सबै जहाँ भए पनि हामी एकताबद्ध भएर हामीले अगाडि बढ्यौँ भने निश्चित रूपमा हाम्रो अपरिहार्यता हामीले चाहिँ जस्टिफाई गर्न सक्छौँ। र हाम्रो यो पिरियड जो सुरुको पिरियड मैले भन्दाखेरि त्यो बेला आवश्यक ऐन कानुन निर्माणकै रह्यो। अहिले मान्य सभामुखज्यूले जसरी धारणा राख्नुभयो 55वटा विधेयक, 55वटा मध्ये त्यस्ता
थुप्रै यस्ता ऐनहरू हामी बनाएका छौँ। ती ऐनहरू त निश्चित रूपमा त्यो ऐनहरू नेपालकै लागि उदाहरणीय छ। जस्तो कि बालिका संरक्षण विधेयक, 50% आरक्षणको कुरा छ। छोरी जन्मने बित्तिकै उसलाई 3 लाखको बिमा गर्नु आफैमा एउटा ऐतिहासिक छ। त्यो किसिमका प्रोभिजनहरू राखिएको छ। तपाईको दलित सशक्तिकरण ऐन छ। दलित समुदाय जो यो प्रदेशको सबभन्दा ठुलो समुदाय हो, जो यो प्रदेशको 18% अलमोस्ट 18% समुदाय हो, त्यो समुदायको शिक्षा, स्वास्थ्य, उसको रोजगारी र उसको वेलफेयरको लागि, त्यो समुदायको छोराछोरीको पढ्नको लागि, उच्च शिक्षा दिनको लागि हामीले यदि आफ्नो तर्फबाट त्यसलाई हामी विशेष किसिमका हामी त्यसलाई प्रबन्ध मिलाउन सकिँदैनौँ भने ती दबाइएका, थिचोमिचोमा पारिएका त्यो समुदायलाई हामी अगाडि बढाउन गाह्रो छ। त्यसैले ती समुदायको सशक्त बनाउनको लागि, तीनका छोराछोरीहरूलाई उच्च शिक्षा प्राप्ति गर्नको लागि पनि त्यहाँ किसिमका विशेष खालका त्यहाँ चाहिँ व्यवस्था हामी गरेका छौँ। त्यहाँ चाहिँ दलितमाथि हुने कुनै पनि किसिमको अमानवीय व्यवहार, त्यो व्यवहार, थिचोमिचो, सप्रेसन, विभिन्न किसिमका दलितमाथि हुने उत्पीडनको विरुद्धमा मुख्यमन्त्रीकै अध्यक्षतामा प्रदेशका गृहमन्त्री, प्रहरी प्रमुख लगायतका र त्यसमा चाहिँ दलित समुदायका प्रदेश सभा सदस्यहरू मेम्बर रहने गरी एउटा कमिटी छ। दलित समुदायको छोराछोरीको उच्च शिक्षा दिनको लागि, त्यसभित्र उच्च शिक्षा दिनको लागि, उनीहरूलाई पढाउनको लागि, जस्तो इन्जिनियरिङ हो, मेडिकल हो, म आफै पनि भन्न चाहन्छु। सुरुमा मसँग यहाँ दलित समुदायका केही अगुवाहरू आउनुभयो। ती समुदायका अगुवाहरूले जे एकजना हाम्रो दलित समुदायभित्र पनि सबभन्दा तल्लो स्टेपमा रहने डोम समुदाय मानिन्छ, त्यसका एकजना केटा अहिले नेसनल मेडिकल कलेजमा पढ्दै थिए। 2 जना अरू चाहिँ मलाई लाग्छ कि त्यस्तै दलित समुदायका थिए। त्यसलाई अलिकता हामीले सहयोग गर्नुपर्छ भनेर प्रस्ताव राख्दा मैले सुरुमा 3.5 लाख दिएका थिएँ। दिँदाखेरिको अवस्थामा पछि ऐन बनाएर किन नगर्ने? भोलिका दिनमा विभिन्न किसिमका बेरोजगार कुराहरू हुन्छ, विभिन्न किसिमका अरू पनि कुराहरू आउँछ। किन त्यसलाई चाहिँ हामीले व्यवस्थित नगर्ने त? त्यसलाई व्यवस्थित गर्नको लागि हामी दलित सशक्तिकरण ऐन ल्यायौँ। त्यसबाट इभेन रासन कार्ड, इन्डियामा सुनिराख्नुभयो होला, रासन कार्ड दिनेदेखि उनीहरूको समुदायलाई स्वास्थ्य बिमा, थुप्रै त्यस्ता चाहिँ प्रोभिजन त्यसमा रहेका छ। तसर्थ ती समुदायलाई अगाडि बढाउनको लागि पनि स्पेशल प्रोभिजन त्यसमा राखिएको छ। हामी प्रचार प्रसार गर्न सकेनौँ, हामी ती समुदायलाई त्यस किसिमका हामी सुविधा दिएका छौँ, त्यस किसिमका व्यवस्था गरेर अगाडि बढेका छौँ। त्यो हामी ती जनसमुदायमा पुर्याउन सकेका छैनौँ। त्यसलाई ती जनसमुदायमा पुर्याउन आवश्यक छ। त्यस्तै चाहिँ म भन्छु कि यो पहिलो प्रदेश होला जुन यो 5 वर्षको पिरियडमा 3-3वटा विश्वविद्यालयको परिकल्पना गरिएको छ। 3वटा अहिले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, जो अहिले पनि जनकपुरमा अहिले 4-5वटा फ्याकल्टी पढाइ सुरु भइसक्यो। अहिले त्यहाँ पनि पढाइ तपाईँको सुरु भइसकेका छ। तपाईँको कृषि विश्वविद्यालय, मधेस कृषि विश्वविद्यालय र वीरगञ्जको मधेस विश्वविद्यालय, त्यहाँ पनि अहिले प्रक्रिया सुरु भइसकेका छ। तसर्थ यो सानो पिरियडमा जुन किसिमका हामी जुन काम गर्ने प्रयास गऱ्यौँ, चाहे ऐन निर्माणका कुराहरू, तपाईँलाई आश्चर्य लाग्छ होला, जब हामी आयौँ न आवश्यक केही कानुन पनि थिएन, भ्याकुम। त्यो कानुन निर्माण गर्नु, कानुन त बनाउँदाखेरि हामी सबैलाई थाहा होला जे कति एउटा लामो प्रक्रियाबाट चाहिँ हामी जानुपर्ने हुन्छ। 22-22वटा स्टेप प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ एउटा कानुन निर्माणको लागि। ती कानुन बनाउँदा न कति चाहिँ झन्झटिलो हुन्छ, कति चाहिँ त्यहाँ चाहिँ अलि समस्या हुन्छ, त्यो हामी सबैलाई थाहा छ। त्यस्तै म भन्न चाहन्छु कि हामीलाई कुनै कार्यालय पनि थिएन। तपाईँ जिल्लाको अहिले चाहिँ पूर्वाधार कार्यालय छ, त्यो पूर्वाधार कार्यालय पहिलेको के थियो? तपाईँको प्राविधिक कार्यालय थियो। त्यो पूर्वाधार कार्यालयलाई थुप्रै त्यस्ता कार्यालयहरू थिएनन् जो चाहिँ यो पिरियडमा हामी निर्माण गर्न सक्यौँ। ती कार्यालयहरू सञ्चालन गर्नको लागि आवश्यक कर्मचारीहरू थिएन। ती कर्मचारीहरू पनि अहिले पनि म भन्छु, अहिले 50% भन्दा तल नै होला जो कर्मचारीहरू अहिले हामीसँग छ। त्यसमा पनि झन् समस्या के छ भने अहिले मुख्यमन्त्री कार्यालयको प्रमुख सचिव 7औं प्रमुख सचिव हुन्। कुनै पनि यस्तो मन्त्रालय छैनन् जहाँका सचिव अहिले तपाईँलाई कि 10वटा 11वटा नभएको होस्। 6 महिना, 5 महिना, 4 महिना, 10 दिनभित्र चाहिँ सचिवहरू फेरिएका छन्।
अब यो यसरी चाहिँ नियमित फेर्नु। हामी पटक पटक कुरा ठाउँमा उठायौँ कि सचिव चाहे प्रमुख सचिव ठिक छ बाहिरबाट आउँछ, सचिवलाई मुख्यमन्त्री कार्यालयमा राखौँ, तर हाम्रो कुरा सुनिएन। तर ती यो पिरियड निश्चित रूपमा भन्नुपर्दाखेरि हामीलाई संरचना निर्माण गर्ने, आवश्यक ऐन कानुन निर्माण गर्ने। तपाईँले आश्चर्य लाग्छ होला, जब म मुख्यमन्त्री भएर आएँ, मेरो पहिलोचोटि म काठमाडौँ गएका थिएँ, एउटा गाडी मैले पाएका थिएँ, त्यो 3 कुनेमै मेरो गाडी चाहिँ बन्द हो। 3 कुनेमा गाडी बन्द हो। अब मुख्यमन्त्री भनौँ भने अब छैन, एउटा पिएसओ, आर्मीका पिएसओ, एकजना अरू पनि छ। अब बिच रोडबाट अब गाडीबाट ओर्लौँ भने अब भन्छ कसको, हेर्दाखेरि म ओर्लेपछि 2-4-5 जना आए, के हो कसो, होइन केही होइन, अलिकता त्यहाँबाट मैले एक ठाउँमा बसेँ र त्यो गाडी बनाउनु पर्यो। तपाईँ परिकल्पना, तपाईँ सोच्नुहोस् कि सुरुका पिरियडमा कस्तो खालको अप्ठ्यारा होला। बस्नको लागि धेरैजनाको ठाउँ थिएन, कर्मचारीहरू बस्ने ठाउँ थिएन, कर्मचारीहरू काम गर्ने ठाउँ थिएन, कर्मचारीहरू हामीले चाहिने जस्तो थिएन। तर अहिले आएर केही भए पनि पहिलेभन्दा बेटर अवस्थामा गएको छ। पहिलेभन्दा अहिले हामी जुन किसिमले सोचेका अनुसार हामी अगाडि बढेका हुनुपर्छ। त त्यसैले मलाई लाग्छ अब जोसुकै माननीय मुख्यमन्त्री आउनुहुन्छ, मन्त्रीजीहरू आउनुहुन्छ, पक्कै पनि हामीले एउटा समन्वय र सहकार्यको अवस्थामा हामीले पुग्नुपर्छ। समन्वय र सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। समन्वय र सहकारको जुन पद्धति छ त्यसलाई हामी एकलाई अगाडि बढायौँ भने त्यो चेयरमा जुन किसिमका म्यान्डेट छ, फ्रेगमेन्टेड म्यान्डेट, त्यो म्यान्डेटको अनुसार हामी मध्ये कुन बेला को मुख्यमन्त्री बन्छ, मन्त्री बन्न सक्छ थाहै छैन। मलाई त आफै थाहा छैन। अहिलेको अवस्थालाई हेर्दाखेरि को कति समयसम्म चल्ने हो त्यो थाहा छैन। तर यो पद्धति चाहे जोसुकै मन्त्री होस्, मुख्यमन्त्री होस्, हामी एउटा छौँ राम्रा काम, संहितालाई संस्थागत गर्नलाई, संहितालाई मजबुत गर्नलाई, संहितालाई टिकाउनको लागि हामी सबै एक भएर अगाडि बढ्छौँ भने यो प्रतिबद्धता हामीले माननीय प्रदेशसभा सचिवहरू, माननीय संसदीय दलका नेताजीहरूबाट यो हुनुपर्छ। राम्रा कुराहरूलाई हामी एकताबद्ध भएर राम्रा कुराहरूलाई हामीले समर्थन गरेर जानुपर्छ। नराम्रा कुराहरू सुझाव दिने, सकारात्मक सुझाव दिन सक्ने आजको आवश्यकता छ। यो आवश्यकता हामीले यदि हामी सबैले बुझ्यौँ भने पक्कै पनि हामी चाहिँ त्यसलाई, यो संहितालाई संस्थागत गर्न सक्छौँ। सरकारलाई जसरी म त आज पनि भन्छु, यो 5 वर्ष सरकार म जस्तो केही धेरै जसो मलाई थाहा थिएन, एकजना मास्टरलाई के थाहा हुनु र, तर पनि माननीय प्रदेशसभाका सदस्यहरू, माननीय विभिन्न राजनीतिक दलका सांसदहरू, मेरो सहकर्मी मित्रहरू, मैले पहिले पनि नाम उल्लेख गरेँ, ती दलका नेताहरू, माननीय मलाई लाग्छ कि अहिलेका निवर्तमान यो सभामुखज्यू लगायतका संसदीय दल जसरी एक अर्कालाई हामी कोअपरेसन गऱ्यौँ, ऐन कानुन बनाउनमा जसरी एक अर्काको सहयोगी बन्यौँ, त मलाई लाग्छ कि भोलिको आवश्यकता पनि यही छ। भोलिको आवश्यकता छ जे हामी चाहे प्रहरी भर्नाको सवालमा होस्, ऐन त बनायौँ सङ्घीय सरकारले, अहिले चाहिँ जबसम्म सङ्घीय सरकारले, हामी बनाएर हुँदैन, समायोजन सम्बन्धी ऐन पनि सङ्घीय सरकारले ल्यायो। अहिले पनि समायोजन सम्बन्धी पुरै फाइल तयार गरेर गृह मन्त्रालयले क्याबिनेटमा पठाइसके, तर त्यो चाहिँ निर्णय हुन बाँकी छ। अहिले प्रहरी प्रशासन, मैले पहिले पनि भने, प्रहरी र प्रशासन बिना सरकारको कल्पना गर्न सकिँदैन। तर प्रहरी प्रशासन कसरी प्राप्त गर्ने त? यो सबैको प्रतिबद्धता हुनुपर्छ। सबै राजनीतिक दलका नेताजीहरूको यसमा चाहिँ एकता हुनुपर्छ। सबै एक भएर हामी अगाडि बढ्नुपर्छ। चाहे जोसुकै अहिले प्रधानमन्त्री, अहिले सामान्य प्रधानमन्त्रीको चेयरमा अहिले पुष्पकमल दाहालजी हुनुहुन्छ, उहाँसँग हामी सबै मिल्नुपर्छ। किनभने तयार भइसकेको कुरालाई, सरकारलाई अहिले प्रहरी प्रशासन बिना हामी कसरी सञ्चालन गर्न सक्छौँ? हामीलाई केही घटना दुर्घटना हुँदा हामीलाई इमिडिएट यो सदनमा आवाज उठ्छ, सदनमा सबैजना त्यो बहसको विषय बनाउनुहुन्छ, तर आफूले गर्ने भनेको त्यो जसरी चाहिँ एउटा सामान्य व्यक्तिले यहाँका प्रहरीका प्रमुखलाई फोन गर्छ त्यसरी गर्ने हो, त्योभन्दा बढी ऊ छैन। त्यसैले त्यो प्रहरी प्रशासनको सवालमा हामी एकताबद्ध भएर सबैले अगाडि बढ्नुपर्छ। अहिले म भने कि 5 वर्षभित्रमा बनाइसक्नुपर्ने हो सङ्घीय निजामती सेवा ऐन, अहिले बनाउन सकेको छैन। राजनीतिको विषय बनाइएको छ, राजनीति त्यसबाट गर्न थालिएको छ। त्यो कर्मचारी अहिले चाहिँ हामी भर्ना गर्न, हुन त हामी लोकसेवा गठन गरेर आफ्ना कर्मचारी भर्ना सुरु गरिसकेका छौँ। हाम्रा जुन चाहिँ प्रदेश निजामती सेवा अनुसार हामी कर्मचारी भर्ना सुरु गरिसकेका छौँ, गरेका छौँ।
तर पनि अचेल जुन चाहिँ सचिव हामी प्राप्त गर्छौँ, अचेल धेरै जसो अहिले चाहिँ प्राविधिक कर्मचारी प्राप्त गरेका छौँ, त्यसमा अहिले पनि कहीँ न कहीँ कमी रहेको छ। त्यसैले अहिले सङ्घीय सरकारले त्यो समायोजन सम्बन्धी अहिले प्रहरी समायोजन नगर्दाखेरि जुन किसिमको अहिले समस्या हुन्छ, पछिल्लो चरणमा त मलाई आज पनि याद छ, हामी चाहिँ यो प्रदेश सरकार, यसमा चाहिँ नेपाली काङ्ग्रेसका मान्यज्यूहरू, चाहे नेकपा एमाले, नेकपा माओवादी, हामी सबै राजनीतिक दलका नेताहरू, लोकसभा सबैका दलका नेताहरू एकताबद्ध भएर हामी चाहिँ प्रदेशले प्रहरी पाउनुपर्छ, सामान्य प्रधानमन्त्री कहाँ डेलिगेसन गएर हामी कुरा राख्यौँ। त्यहाँ हामी सफलता पनि केही मात्रामा उहाँले एस्योर्ड गर्नुभयो। तर अहिले सरकार गठन भइसकेपछि हामीले सामूहिक रूपले यो प्रेसर डेभलप गर्नुपर्छ, प्रेसर दिएर हामीले जानुपर्छ। किनभने संविधानको अहिले हामी चाहिँ संविधानको कार्यान्वयनको उमा छौँ, संविधान कार्यान्वयनको अहिले चाहिँ अवस्थामा छौँ। संहिताको कार्यान्वयनको अर्थ, संहिता कार्यान्वयनको अर्थ संविधानको कार्यान्वयन हो। कुनै पनि सरकारको दायित्व हुन्छ कि मुलुकमा हामीले बनाएको संविधानको त्यो कार्यान्वयन कुराहरू। त्यसैले निजामती सेवाको हकमा पनि त्यही छ, अहिले सङ्घीय सरकारले बनाएका छैन, तर पनि हामी बनाएर गइराखेका छौँ। तर यस्ता थुप्रै ऐन कानुन रहेका छन् जो चाहिँ आजको आवश्यकता छ। यी सबै हामीले गरेका कामहरूको अहिले आफै पनि मूल्याङ्कन गर्नुपर्ने, आफै चाहिँ गर्नुपर्ने आवश्यकता छ। होला हामीले थालनी गरेको यो च्यालेन्ज छ, सुरुका पिरियड हाम्रो लागि च्यालेन्ज पनि छ, चुनौती पनि छ, हाम्रो लागि अवसर पनि छ। जुन कुरा हामी सुरु गरेका छौँ, निश्चित रूपमा आज कसैले यो सभा अहिले दोस्रो हामी प्रदेश सभा हो, पहिलो सभाले बनाएका 50% महिलाको आरक्षण र क्लस्टर वाइज 50% महिलाको आरक्षण आउने दिनमा पनि सबैले यसलाई चाहिँ मान्नै पर्ने हुन्छ। त्यस्ता थुप्रै कामहरू छन् जो कामहरूलाई त्यो निरन्तरता दिनुपर्ने हुन्छ। त्यसैले मलाई के लाग्छ कि हामी सबै माननीयज्यूहरू विगतमा पनि एकता प्रदर्शन गरेका छौँ, विगतमा पनि हामी साथै हिँडेका छौँ, विगतमा पनि हामी सबै छलफल डिस्कसन डिबेट गरेर हामी मुद्दालाई समाधान गरेका छौँ। तसर्थ मलाई आज पनि विश्वास छ कि माननीयज्यूहरूको यो कार्यकाल, हाम्रो यो कार्यकाल जुन चाहिँ अहिले हामी आज पहिलो बैठकबाट सुरु गरेका छौँ, यो कार्यकाल एकदम सफल रहोस्। सबै हामी मिलेर मुलुकको यो मुलुक र यो प्रदेशको समृद्धि र विकासको लागि हामीले सुरु गरेका धेरै चाहिँ प्रादेशिक गौरवका योजनाहरू छन्। ती गौरवका योजनाहरू अहिले निरन्तरता दिनको लागि हामीले पक्कै पनि एकताबद्ध भएर जानुको विकल्प छैन। हामी चाहन्छौँ कि हामी सबै एकताबद्ध भएर अगाडि बढ्ने यदि प्रतिबद्धता गर्छौँ भने मुलुकले आज खोजेको हाम्रो यो मध्य प्रदेशबाट अहिले पनि जहाँ गए पनि अहिले मुलुकमा संहिता टिकेको छ मध्य प्रदेशको कारणले। त्यसैले चाहे यहाँले म भन्छु कि राजधानीको सवाल होस् चाहे नामाकरणको सवाल हो, जुन एकता प्रदर्शन हामी गऱ्यौँ, मधेस आन्दोलन लगायतका आन्दोलन यहाँका जनसमुदायको भावना थियो, त्यसमा अब भन्नुहोस् त 99मा 80 नामाकरणको पक्षमा पाउनु सबै राजनीतिक दलका नेताहरूले यसमा चाहिँ खुलेर मद्दत गरेका होला नि, अनि पर पाएका हुन् नि, राजधानीको हकमा पनि त्यस्तै पाएका हुन् नि। त्यसैले यो एकता प्रदर्शन जुन गरिएको छ विगतमा, आउने दिनमा पनि यहाँहरू एकता प्रदर्शन गरेर हामी सबै जोसुकै मुख्यमन्त्रीको चेयरमा बसोस् त्यसलाई हामी सफल बनाउनु पर्छ। सबै यो सरकारलाई हो नराम्रा कुरालाई हामीलाई कसरी सचेत गराउँदै अगाडि बढ्ने हो, राम्रा कुरालाई सफल राम्रा कुरालाई हामीले सहयोग गर्दै अगाडि बढ्नुपर्छ, आजको आवश्यकता हो। फेरि पनि सम्पूर्ण मान्यज्यूहरूलाई यहाँहरूको कार्यकाल सफल होस्, यसको लागि सफल कार्यक्रमको लागि फेरि पनि एकचोटि म शुभकामना दिन चाहन्छु। धन्यवाद।